भएको थियो। आज यो गीतको बोलले, भजनको बोलले पनि भन्छ, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु मेरो जीवनमा पुरा होस् है। र प्रभुलाई महिमा भएको होस्। यो भजनले हामी अर्को भजन गाउनेछौँ। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौहै चढाए भन्ने भजन हजुरले सुन्नु भएको होला। यो पुरानो भजन हो। प्रभुजी लौहै आज चढाए, लौहै चढाए, संसारैको पापले भएको, संसारैको पापले भएको, धनको लोभमा सबैले पारेको, लाउन बिन्ती आज मैले चढाए, लाउन बिन्ती आज मैले चढाए। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौहै चढाए, प्रभुजी मनको मैलो धोइदेऊ लौहै चढाए, प्रभुजी लौहै आज चढाए, लौहै चढाए, संसार रूपी समुद्र छोड्छ, जीवन रूपी नाउ पुरानो छ, लाउन मेरो बिन्तीलाई सुनिदेऊ, लाउन मेरो बिन्तीलाई सुनिदेऊ। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौहै चढाए, प्रभुजी लौहै आज चढाए, लौहै चढाए, प्रभुजी मनको मैलो धोइदेऊ लौहै चढाए। Thank you, Lord प्रभु है Jesus. तपाईँलाई धन्यवाद। Hallelujah. पवित्र आत्मा परमेश्वर तपाईँ महान परमेश्वरलाई उच्च महिमा हुनैको सदा सर्वदा, महिमा हुनैको सदा सर्वदा, फर्किरहेछु दिनहरू वर्तमानिहाल्छु, फर्किरहेछु दिनहरू वर्तमानिहाल्छु, आशिष गरे जीवन भरि, आशिष गरे जीवन भरि बसेको थाहा गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु, स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा हुनैको सदा सर्वदा, महिमा हुनैको सदा
सदा सर्वदा अत्यंत प्रेमी अद्भुत समाधि इस मेरा साथी हालेलुया परम प्रभु अत्यंत प्रेमी अद्भुत समाधि इस मेरा साथी मेरो अभिशाप हौ हारमा पाने मेरो अभिशाप हौ हारमा पाने यसो सन्देशले यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु इसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति हो प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा मेरा आत्मा छ दुःखमा शान्ति असह्यमा सहारा मेरा आत्मा आशा दुःखमा शान्ति असह्यमा सहारा राजाहरूका अनेक राजा राजाहरूका अनेक राजा मेरा मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति हो प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा थ्याङ्क यू प्रभु धन्यवाद स्तुति होस् प्रभुलाई महिमा होस् धन्यवाद सर्वशक्तिमान दयालु जीवित परमेश्वर बुवा हामी तपाईलाई धन्यवाद चढाउँछौँ यो साँझ घडी तपाईँ महान प्रभुलाई हाम्रो आत्मामा अनि सत्यतामा भएर तपाईको पवित्र नामको स्तुति अनि आराधना प्रशंसा गर्ने अवसर दिनुभयो बुवा हजुरलाई मेरो हृदयबाट म धन्यवाद चढाउँछु प्रभु धन्यवाद आज हामी यो युनाइटेड फ्यामिली डिभोसनका परिवारहरू हामी एकै मनको भइकन तपाईलाई आराधना गर्न पाएका छौँ बुवा धन्यवाद तपाईको नाउँ उचालिएको छ महिमित हुनुभएको छ प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई प्रत्येक छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो राजकीय पुजारीगिरी बनाउनु भएको छ पवित्र जाति बनाउनु भएको छ तपाईको निजी प्रजा बनाउनु भएको छ प्रभु तपाईँ परमेश्वर चाहिँ आत्मा अनि सत्यतामा पुजिने योग्यका प्रभु हुनुहुन्छ बुवा धन्यवाद तपाईँ प्रभुलाई हामीले यो छोटो आराधना जानी नजानी गरेको आराधनालाई प्रभु तपाईले ग्रहण गर्नु भएको छ हामी विश्वास गर्छौं धन्यवाद सबै महिमा तपाईलाई दिदी अब हामी परमेश्वरको जीवित वचन सुन्छौं प्रभु आफ्नो दासीमा भएर प्रभु तपाईँ यसरी हाम्रो माझमा बोल्नु भएको छ प्रभु धन्यवाद हामी सुन्ने हरेकलाई पनि प्रभुको वचनको प्रकाशहरू दिनुहोस् हाम्रो यताउति हिँड्ने मन ओ हामीलाई अल्छी लाग्ने आत्मा निन्द्रा लाग्ने डिस्टर्ब गर्ने आत्मालाई नासरतका येशूको नाममा हामी डाँड्दछौं
प्रभु तपाईँ परमेश्वरको उपस्थितिले हामीलाई ढाकिदिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै बिन्ती येशू तपाईँको नाममा। आमेन। हालेलुया। हुन्छ, अब हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। हाम्रो रेजिना सिस्टर, हाम्रो बहिनी दिल्लीबाट हुनुहुन्छ। आज उहाँले परमेश्वरको दिव्यरूपी वचन लिएर आउनु भएको छ। यस समय उहाँ परमेश्वरको दासीलाई हामी सबैजना मिलेर ताली बजाइकन उहाँलाई हामी वचनको लागि स्वागत गर्छौँ। हजुर, यो अस्ति लकडाउन हाम्रो यहाँनिर है अप्रिल 12 तारिकदेखि सुरु फेरि, अनि तबदेखि अहिलेसम्म परमेश्वरले मेरो जीवनमा गर्नुभएको सिकाउनु भएको है, अनि मसँग बात गर्नुभएको केही कुरोहरू, मेरो अनुभवहरू हजुरहरूको माझमा, यहाँहरूको माझमा म राख्न मन पर्यो, बाँड्न मन पर्यो। मैले पाएको आशिषहरू अनि मैले केही कुरा मेरो जीवनमा सिकेको बाँड्न मन लाग्यो। अनि साथै हामी सबैलाई थाहा छ है, 2020 मा हामी सबैजना धेरै एकदमै मुस्किल घडीमा भएर गयौँ, हामी सबैजना संसार पुरै। अनि त्यति बेला पनि हामी आत्तिएका थियौँ, हामी धेरै भयभीत भएका थियौँ, किनभने जिन्दगीमा पहिलोचोटि होला यति साह्रो डरलाग्दो महामारी है। हामीले न्युजहरूतिर पनि सुनिरहेका थियौँ, यो ठाउँमा एकदमै यति व्यक्ति मरिएको है, अनि यस्तो बिमारले यति साह्रो परेको भनेर। तर त्यो हाम्रो भन्दो रहेछ, त्यो फर्स्ट वेभ भन्दो रहेछ। अनि अब सेकेन्ड वेभ चाहिँ 2021 है, जबदेखि लकडाउन सुरु भयो, सेकेन्ड वेभ भनेर निकै पुरै हल्ला भएको थियो। अनि त्योभन्दा अगाडि हामीहरू सेवाकाईमा भएको कारणले गर्दाखेरि, हामी यहाँनिर एकदमै सेवाकाईमा इन्भल्भ भएको कारणले हामी 2021 को जनवरी 20 देखि हामी यसो भिजिटिङहरू गर्न थालेका थियौँ। अनि साथै अरूको घरमा गएर प्रार्थना गर्ने, उत्साह गर्ने, सुसमाचार सुनाउने है, यसरी हामी थालेका थियौँ। त्यहाँदेखि फेरि बिचमा अचानक अप्रिल 12 तारिकदेखि सेकेन्ड वेभ भनेर एकदमै पुरा हल्ला, न्युजहरूमा पुरा हल्ला भएर, अनि विशेष गरी सायद हाम्रो सहर चाहिँ एकदम नम्बर 1 मा भएको कारणले गर्दाखेरि होला, एकदमै टप लिस्टमा यो महामारीले गर्दाखेरि कति मानिसहरू मरेको, अनि कति मानिसहरू यस्तो डरलाग्दो अवस्थामा पुगेको, अनि साथै अक्सिजनहरू खत्तम भएको हस्पिटल्सहरूतिर पनि, अनि मानिसहरू कस्तो बाटोमा लाँदै है यसरी बितेको, अनि यति साह्रो दुःख, यति साह्रो कष्ट सङ्घर्ष झेलिरहेको यो हाम्रो सहरमा चाहिँ एकदमै प्रथममा भएको कारणले गर्दाखेरि होला, हामी पनि अलिकति आत्यौँ यो बिचमा। अनि यो पालि चाहिँ धेरै आत्यौँ एज अ परिवार। अनि साथै हामी जहाँनिर सेवाकाई गर्थ्यौँ, हाम्रो साथमा सेवाकाई गर्नुहुनेलाई पनि धेरै पोजिटिभले भेट्यो। अनि साथै कतिजना त संसार छोडेर बिदा पनि भयो है। अनि यो यति साह्रो यो बिचमा चाहिँ हाम्रो परिवार, मलाई पनि धेरै एकदमै चिन्ता अनि फिक्री लागेको थियो बिचमा, सुरुमा जब न्युज हेर्थ्यो त्यस्तै, अनि जो व्हाट्सएप ग्रुपहरूतिर पनि मेसेजहरू फटाफट है, मिनेटमा सेकेन्डमा, अनि साथै घन्टामा यसरी मेसेजहरू आउने, अनि प्रार्थनाको विषयहरू माग्ने, साथै यसरी बित्यो भनेर थुप्रो मेसेजहरू यसरी आउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो है। यो परिस्थितिमा मलाई पनि धेरै गाह्रो भयो। अनि त्यति बेला जब गाह्रो हुँदाखेरि परमेश्वरले होइन, म यसरी बस्नु हुँदैन है, म यति साह्रो डराएर बस्नु हुँदैन। अनि परमेश्वरले मलाई देबोराको बाइबलमा है, देबोराको जीवनबाट धेरै आशिष पाएँ मैले। अनि एक दिन म एउटा मिटिङमा यसरी बसिरहेको थिएँ, अनि एकजना अगुवाले भन्नु हुँदै थियो, अनि उहाँ चाहिँ परमेश्वरको दासी हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँले भन्नु हुँदै थियो, आज हामीहरू चाहिँ
डरले यतिकै बस्ने होइन घरभित्र अनि हरेक प्रकारको सोच गरेर बस्ने होइन। आज हामीहरू चाहिँ देवरा जस्तै हुनुपर्छ, देवरा जस्तै भएर हामी उठ्नुपर्छ हाम्रो मानिसहरूको लागि बिचमा यहाँनिर भनेर उहाँले यसरी उत्साह गर्नुहुँदै थियो। अनि मैले त्यो वचन सुने अनि सुनेपछि बादमा आमेन गरिसकेर है यसरी दिन बित्दै गयो अनि मलाई देवराको जीवनबाट धेरै आशिष पायो। अनि मैले सोचे साँच्चै नै देवरा एउटा स्त्री, एउटा आमा है, एउटा पत्नी अनि साथै भएर उहाँ त्यतिकै चुपचाप बस्नु भएन, डराएर बस्नु भएन। जब उहाँले यसरी नै समस्याहरू है उहाँको अगाडि आयो देख्यो, तर उहाँले एउटा निर्णय लिनुभयो, खडा भएर म लड्नेछु है, म खडा भएर लड्नेछु, उनीहरूको विरुद्धमा लड्नेछु भनेर यसरी उहाँले जब निर्णय लिएर उहाँ लड्न जानुभयो, मलाई धेरै आशिष मिल्यो। साँच्चै नै मेरो आज चारैपट्टि है मैले सोच्न थालेँ, मेरो चारैपट्टि आज कति जसले प्रभुलाई चिनेको छैन व्यक्तिहरू मरिरहेको छ प्रभुलाई नचिनिकन है। अनि उहाँहरू कति सङ्घर्षमा छ, कति गाह्रो परिस्थितिमा छ। आज म चाहिँ चुप लागेर बस्ने होइन, आज म चाहिँ चुप लागेर बस्नु हुँदैन, तर यो परिस्थितिमा अझै है खडा भएर अझै उपवासको साथमा प्रार्थना गरेर है अरूको लागि अन्तर्विन्ती प्रार्थना गर्दै अनि यसरी खडा भएर चाहिँ आज म यो लडाइँमा लड्न धेरै आवश्यक छ भनेर परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। अनि साथै मैले पनि यो कदम लिए, यो स्टेप लिए कि होइन म यतिकै बस्ने होइन है, म डराएर बस्ने होइन। जब न्युजहरू आउँछ आफ्नै बारेमा, आफ्नै परिवारको बारेमा चिन्ता फिक्री गरेर बस्ने होइन, तर म आज उहाँहरूको लागि खडा भएर है प्रार्थना गर्ने, उहाँहरूको लागि कसरी हुन्छ सहायता गर्ने अनि भनेर यसरी मलाई भित्रीबाट परमेश्वरले अगुवाई गर्नु हुँदै थियो। अनि मैले यही कुराहरू सिकिरहेको थिएँ। अनि यो परिस्थितिमा पनि है आज मण्डलीको सेवाकाईको हामी जहाँ सेवाकाई गरिरहेको छ त्यहाँको दिदीबहिनीहरूको बिचमा है, अनि साथै मेरो वरिपरि जतिजना मेरो साथीहरू छ उहाँहरूको बिचमा चाहिँ म कसरी चाहिँ एउटा आशिषको कारण हुँ, यो अहिलेको लडाइँमा, यो लडाइँमा चाहिँ म कसरी चाहिँ खडा भएर म कुन कुरोमा चाहिँ मैले अगाडि बढ्नु पर्ने छ भनेर परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। अनि हामी यहाँ हेर्छौँ भने यदि देवराको जीवनबाट हेर्छौँ भने उहाँ चाहिँ है एकदमै साहसी एउटा महिला थियो, एकदमै साहसी। हामीले यहाँ न्यायकर्ताको किताबमा 4 अनि 5 मा हामीले यो देवराको बारेमा हामीले यहाँ पढ्न सक्छौँ अनि यहाँ देवराको बारेमा हामीले हेर्न सक्छौँ। अनि यसरी नै परमेश्वरले मलाई पनि यो कुरोहरूबाट परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। अनि साथै हामी यहाँ देवराको जीवनमा भएको है क्वालिटीलाई यदि हामी हेऱ्यौँ भने उहाँ चाहिँ एकदमै साहसी हामीले देख्छौँ। न्यायकर्ता 4:8 अनि न्यायकर्ता 4:9 मा हामीले यहाँ पढ्न सकिन्छ, मिल्छन् कि देवरा चाहिँ को थिए भनेर यहाँनिर है। अनि म पढ्नेछु। त्यस बेला लम्पेदीको पत्नी देवरा न्यायकर्ता थिइन्, तिनी एक अगमवादिनी थिइन्। अनि यहाँ है उहाँ चाहिँ एउटा अगमवादिनी थिइन् अनि उहाँ पत्नी पनि थिइन्। अनि उहाँ चाहिँ एकदमै साहसी थिइन्। अनि उहाँले चाहिँ अरूलाई लिएर लडाइँ गर्नको लागि तयारी भइन् है, अनि जानको लागि तयारी भइन्। उहाँले वरिपरिको परिस्थिति हेर्नु भएन, तर उहाँ चाहिँ एकदमै खडा भएर है अगाडि शत्रुहरूलाई लडाइँ गर्नको लागि गए। अनि मलाई त्यही कुरोले एकदमै भित्र मलाई धेरै उत्साह पायो, होइन म आज उठ्नु पर्ने छ अनि अरूहरूको लागि प्रार्थना गर्नुपर्ने छ, आत्मिक योद्धामा म खडा हुनुपर्ने छ भनेर परमेश्वरले मलाई यो कुरोहरू सिकाइरहनु भएको थियो देवराको जीवनबाट। अनि यो यहाँ हामीले है हाम्रो बुवाले यहाँ लगाइदिनु भएको छ वचन। अनि साथै हुन्छ हामी अलिकति अगाडि हेर्नेछौँ। अनि अर्को कुरो परमेश्वरले मेरो जीवनमा के यसरी अनुभव गर्न दिनुभयो भनेदेखि
है मोसाको जीवनबाट अनि इजरायलीको जीवनबाट पनि परमेश्वरलाई धेरै परमेश्वरले मेरो जीवनमा धेरै बात गरिरहनु भएको थियो। सुरुमा है जस्तो इजरायलीहरू धेरै एकदमै स्वतन्त्रता भइकिन उहाँहरू चाहिँ एकदमै खुला भइकिन स्वतन्त्रताको रूपमा जीवन जिइरहेको थियो। अनि मलाई त्यस्तै लागिरहेको थियो सुरुमा हामीले जनवरी फेब्रुअरीहरूतिर हेर्दाखेरि है मार्चमा हेर्दाखेरि हामी एकदमै भिजिटमा जाने मानिसहरूको अरूको घरमा जाने अनि यसरी नै फास्टिङ बस्ने एकसाथमा आएर मण्डलीमा प्रार्थना गर्ने अनि वचन के अरे भिजिटिङमा जाने अनि यसरी अरूलाई वचन सुनाउने अरूको घरमा गएर प्रार्थना गर्ने यस्तो एकदमै एउटा स्वतन्त्रताको जीवन हामीले जिइरहेको थियौँ। भने अचानक फेरि सबै कुरो बन्द हुँदाखेरि बाटोहरू सबै बन्द हुँदाखेरि है मलाई त्यस्तै लागिरहेको थियो कि साँच्चै नै हाम्रोबाट एउटा स्वतन्त्रताको जीवन चाहिँ लगेको जस्तै लागेको थियो। मलाई त्यस्तो लागेको थियो। अनि होइन म चाहिँ अब यसमा पनि जसरी मोसा है परमेश्वरले मोसालाई इस्तेमाल गर्नुभयो अनि इजरायलीहरूलाई छुटकारा दिनको लागि त्यही मेरो जीवनमा परमेश्वरले बात गरिरहनु भएको थियो। आज म फेरि पनि मोसा जस्तै भएर अरूको लागि है कसरी हुन्छ, अरूको लागि कसरी एउटा आशिषको कारण बनिन्छ, परमेश्वरले मलाई यो कुरोहरू याद दिलाइरहनु भएको थियो। अनि साथै मैले प्रार्थना गर्दै थिएँ प्रभु म अरूको लागि कसरी हुन्छ एउटा आशिषको कारण बनौँ, जो दुःखमा पडिरहेको छ है, जो यसरी लाचार भएर बसिरहेको छ, केही गर्नु सक्दैन, सबै लकडाउन छ चारैपट्टि, तर प्रभु म कसरी चाहिँ उनीहरूको लागि एउटा आशिषको कारण बनौँ भनेर मैले प्रार्थना गरिरहेको थियो। अनि परमेश्वरले मलाई यो कुरोहरू सिकाइरहनु भएको थियो कि साँच्चै नै अहिले म जे छ मेरोमा अहिले जे छ यो लकडाउनको समयमा हैन म त्यही कुरो चाहिँ कसरी हुन्छ त्यही कुरोलाई लिएर अघि बढाउने भनेर मलाई सिकाइरहनु भएको थियो परमेश्वरले। अनि साथै यसरी डरको आत्माहरूलाई हटाएर उपासको साथमा अरूको लागि हाम्रो सहरको लागि विशेष गरी यो सहरको लागि प्रार्थना गर्ने अनि साथै बोझको साथमा है पहिले राति बिहान नबनिकिन जहिले पनि बिम्जिन्छ एउटा बोझ भित्रीबाट परमेश्वरले मलाई दिनुभएको थियो। अनि एकदमै कसैले कर नलाइकिन एउटा भित्रीबाट मानिसहरूको लागि है प्रार्थना गर्ने परमेश्वरले मलाई यही कुरोहरू सिकाइरहनु भएको थियो। अनि यही कुरोबाट परमेश्वरले मलाई लिएर गइरहनु भएको थियो। अनि मैले त्यसै गरेँ, राति बिहान जहिले पनि हुन्छ उठिकिन है अनि एउटा बोझको साथमा रुँदै अरूको लागि प्रार्थना गर्ने अनि परमेश्वरले मलाई यो कुरोहरू सिकाउनु भयो। अनि मैले मेरो जीवनमा यही कुरोहरू अनुभव गरेँ। अनि साथै परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। साँच्चै नै है जसरी जसरी समयहरू बित्दै गयो अनि हामीले सुन्दै गयो केसेसहरू अलिक के अरे कम्ती भयो भनेर हामीले यो त अहिले भर्खरको कुरोहरू हो है। अनि तर त्यति बेला अप्रिल मे महिना पुरै यति साह्रो परमेश्वरले चाहिँ मलाई यो परिस्थितिहरूबाट लिएर जानुभयो। अनि साथै जब हामी सुन्छौँ हरेक दिन हामी सुन्थ्यौँ साथै सुन्यौँ परमेश्वरले हाम्रो माझबाट दासहरूलाई उठाइ लिएर जानुभयो। इभन हामी जहाँनिर सेवाकाई गरेको थियौँ त्यो क्षेत्रबाट पनि धेरै हामीसँग काम गर्ने प्रभुको जनहरूलाई परमेश्वरले उठाइरहनु भयो। हाम्रो लागि यो एकदमै सजिलो, मेरो लागि सजिलो समय थिएन, धेरै गाह्रो है परिस्थिति थियो। परमेश्वरलाई यस्तो समयमा पनि अनि परमेश्वरलाई विश्वास गर्ने, कसरी परमेश्वरलाई यो अवस्थामा यति मुस्किलको अवस्थामा पनि विश्वास गर्ने अनि हाम्रो विश्वासलाई दृढ राखेर मेरो विश्वासलाई दृढ राखेर मैले कसरी अघि बढ्दै जाने, अघि बढाउने अनि अरूलाई पनि अरूको माझमा पनि एउटा उत्साहको कारण अनि एउटा आशिषको कारण बन्ने भनेर परमेश्वरले मलाई यो कुरोहरू सिकाइरहनु भएको थियो। अनि साथै परमेश्वरले मलाई एउटा म तपाईहरुलाई सानो गवाई जस्तो भन्न चाहन्छु। अनि त्यो दिनहरुमा परमेश्वरले मलाई अर्को कुरो के सिकाउनु भएको थियो भनेदेखि एउटा धन्यवादी हृदय परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। किनभने यो परिस्थितिमा त्यति बेलाको परिस्थितिमा धेरै गाह्रो थियो है। प्रभु धन्यवाद, तपाईले मलाई यसरी सुन्दर
बिहान देख्नको लागि दिनुभयो। थाहा थिएन हामीलाई, अनसर्टेन, केही थाहा थिएन अब अहिले भरे के हुन्छ है भनेर हामीलाई थाहा थिएन। किनभने जतिजना मेरो साथीहरू थियो उहाँहरूले प्राय जस्तो मेसेज लेख्ने गर्थ्यो, हो मलाई ज्वरो आइरहेको छ, हात खुट्टा दुखिरहेको छ, टेस्ट गर्नु जानुपर्छ है। अनि साथै हाम्रो साथमा काम गर्नेहरूले पनि, साथमा हामीसँग सेवाकाई गर्नेहरू उहाँहरूले पनि त्यस्तै हमेसा त्यस्तो भन्नुहुन्थ्यो। अनि साथै उहाँहरू टेस्ट गर्नु जाँदाखेरि पोजिटिभ भेटाउँदा हाम्रो लागि एकदम, मेरो लागि एकदमै गाह्रो परिस्थिति थियो त्यति बेला पनि। अनि त्यस्तो परिस्थितिको समयमा पनि परमेश्वरले मलाई भित्रीबाट धन्यवादी हुने सिकाइरहनु भएको थियो। कसरी धन्यवाद हुने, परमेश्वरले यो सुन्दर जीवन है मलाई दिनुभएको छ, धन्यवादी, कम्प्लेन होइन। प्रभु के भइरहेको छ यो वरिपरि, किन यस्तो भइरहेको छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर एउटा कम्प्लेन गर्ने, एउटा शिकायत गर्ने मेरोबाट त्यो परमेश्वरले मलाई त्यो सिकाइरहनु भएको थियो। त्यो नगर्नु, तर हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नु भनेर मैले यो कुरोहरू सिकिरहेको थियो। अनि साथै परमेश्वरले गर्नुभएका आशिषहरूलाई गन्दै बस्ने प्रभुले मलाई सिकाइरहनु भएको थियो यो दिनहरूमा है। त्यो दिनहरूमा किनभने मेरो परिवार, सबैको परिवारहरू, सबैले आफ्नो परिवारलाई धेरै माया गर्छन् अनि फिक्री गर्छौँ है। अनि मेरो पनि सानो नानीहरू 2टा, अनि साथै यस्तो परिस्थितिमा अनि सबैजनाले भन्थ्यो मेरो नानीहरू पुरै बिमारी छ, प्रार्थनामा याद गरिदिनुहोस् भनेर मेसेज आउने, अनि यसरी ग्रुपमा पनि मेसेज पठाउने है। हाम्रो विश्वासी परिवारहरू यसरी बिमारी छन्, प्रार्थना गरिदिनुहोस्, परिवार पुरै बिमारी छन् भनेर उहाँहरूले मेसेज गर्नुहुन्थ्यो। तर त्यो परिस्थितिमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। प्रभुले मलाई धन्यवादी हुन सिकाइरहनु भएको थियो। अनि यो धन्यवादीको कुरो भन्दाखेरि मलाई एउटा कुरा याद आयो। अनि यसरी नै हामी श्रीमान श्रीमतीले प्रार्थना गर्यौँ, प्रभु हामीले कसरी चाहिँ वरिपरि सुसमाचार अझै एकदमै कसरी हामीले अगाडि बढाएर लिएर जानु, तपाईँले हामीलाई सहायता गर्नु, सिकाउनुहोस्, बाटोहरू खोलिदिनुहोस् भनेर हामीले प्रार्थना गर्दैथ्यौँ। अनि त्यति बेला हामीलाई यस्तो लाग्यो कि हामीले जहाँनिर हामीले सेवाकाई गरिरहेको छौँ त्यो क्षेत्रहरूमा है कति परिवारहरूमा यसरी बिमारी भइरहेको थियो। अनि हामीलाई चाहिँ एकदमै सरकारले साथै हेल्थ जति पनि डिपार्टमेन्टहरू छ उहाँहरूले चाहिँ हामीलाई भनिरहेको थियो कि भिटामिन सी, भिटामिन डी लिन धेरै जरुरी छ हाम्रो इम्युन सिस्टमलाई बढाउनका लागि भनेर जानकारीहरू दिइरहनु भएको थियो। अनि हामीले प्रार्थना गर्दैथ्यौँ, प्रभु हामी कुन चाहिँ कसरी चाहिँ हुन्छ ती मानिसहरू कहाँ एउटा सुसमाचार लिएर हामी अगाडि बढौँ भनेर हामीले यसरी नै प्रार्थना गरिरहनु भएको थियो। प्रभुले हामीलाई यसरी बात गर्नुभयो कि ती मानिसहरूलाई भिटामिन केही किनेर है उहाँहरूलाई मद्दत गर्नको लागि। अनि कतिजनाको कामहरू यसरी छुटिरहेको थियो अनि कमाउने बाटो थिएन अनि धेरै गाह्रो परिस्थितिमा भएर गइरहनु भएको थियो। अनि त्यति बेला परमेश्वरले है हामीलाई यसरी नै केही कुरोहरू बताउनु भएको थियो। अनि हामीले कदम उठायौँ, प्रार्थनामा राख्यौँ। अनि हजुरहरूको माझमा पनि हामीले प्रार्थनामा राखेका थियौँ। जसरी हामीले प्रार्थनामा राख्यौँ परमेश्वरले उपाय गर्नुभयो, बाटोहरू खोलिदिनु भयो है। अनि हजुरहरूको बिचबाट परमेश्वर बोल्नु भयो अनि उहाँहरूले हामीलाई यसरी मद्दत गर्नुभयो भिटामिनहरू किन्न अनि केही रासिनहरू किनेर दिनको लागि। अनि त्यसरी नै हामीले अरूहरूलाई यसरी सहायता गर्नको लागि परमेश्वरले उपाय गर्नुभयो, मद्दत गर्नुभयो। अनि त्यति बेला परमेश्वरले मलाई त्योभन्दा अगाडिदेखि नै परमेश्वरले मलाई धन्यवादी हृदय हुनका लागि सिकाइरहनु भएको थियो। अनि आजै हामी धेरै धन्यवादी भयौँ परमेश्वर प्रति अनि साथै हजुरहरूप्रति पनि हामी धेरै धन्यवादी छौँ। यसरी हामीलाई कहिले छोड्नु भएन प्रभुले यस्तो परिस्थितिमा, गाह्रो परिस्थितिमा पनि। अनि हामीलाई बसेर त्यहाँनिर शिकायत गर्ने है, कम्प्लेन गर्ने मौका परमेश्वरले दिनु भएन हामीलाई। तर हामीले साँच्चै नै यो परिस्थितिमा पनि कसरी हुन्छ प्रभुको महान कामहरूको हामीले एकदमै जय जयकार गर्दै महान कामहरूको हामीले यसरी अरूलाई बाँड्दै परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कामहरू अरूलाई बाँड्दै हामीले यसरी अगाडि बढ्नमा प्रभुले मलाई सिकाइरहनु भएको थियो। अनि हामीले त्यसै गर्दै पनि थियौँ। अनि साथै कसरी हुन्छ यो परिस्थितिमा
है, आफ्नो लागि होइन तर अरूको लागि सोच्ने परमेश्वरले मौका पनि मलाई दिनुभयो। जसरी जेनरोसिटी है, एउटा उदार चित्तले अरूको लागि, आफ्नै परिवारको लागि होइन, आफ्नै परिवारको बारेमा सोच्ने होइन तर अरूको लागि पनि कसरी हुन्छ एउटा आशिषको कारण बन्नको लागि। अनि साथसाथै नहुँदा पनि दिने क्षेत्रमा परमेश्वरले मलाई यही कुराहरू सिकाइरहनु भएको थियो। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यदि हामी यहाँ हेर्छौँ भने साँच्चै नै परमेश्वरको वचनबाट भजन सङ्ग्रह 100 को 1 देखि 5 सम्म परमेश्वरले मलाई बात गरिरहनु भएको थियो यो क्षेत्रमा पनि। अनि बिलाप 2 को 22 देखि 24 सम्म है परमेश्वरले मलाई यो वचनद्वारा पनि बात गरिरहनु भएको थियो कि साँच्चै नै यस्तो गाह्रो परिस्थितिमा पनि हरेक ज्ञान, हरेक समयमा परमेश्वरको विश्वास योग्यता है मैले मेरो जीवनमा अनि मैले मेरो परिवारमा, साथै परिवारमा जीवनमा मात्रै नभएर है जहाँ हामी सेवाकाई गर्छौँ त्यो क्षेत्रमा अनि इभन हाम्रो सहर दिल्लीमा पनि मैले परमेश्वरको यसरी अनुग्रह विश्वास योग्यतालाई हामीले देखि नै रहेको थियो। अनि यहाँनिर हरेक ज्ञान उठ्दै प्रभु धन्यवाद तपाईको विश्वास योग्यताको लागि, तपाईले मलाई नयाँ दिन देख्नको लागि दिनुभयो। प्रभु धन्यवाद है, एउटा धन्यवादी हृदय परमेश्वरले यो समयमा पनि मलाई यसरी सिकाइरहनु भएको थियो अनि सहायता गर्नुभयो, मद्दत गर्नुभयो यो क्षेत्रमा पनि। अनि साथै धन्यवादको साथसाथमा पनि परमेश्वरले मलाई आत्मिकी क्षेत्रमा है, आत्मिकी क्षेत्रमा परमेश्वरले चाहिँ मलाई कसरी हुन्छ आराधनामा, प्रार्थनामा खडा भइकिन अरूलाई एकदमै अरूको लागि चाहिँ प्रशंसाको साथमा, धन्यवादको साथमा है उहाँको ढोकाभित्र पस्दै अनि उहाँले गर्नुभएको महान कामहरूलाई धन्यवाद दिँदै यसरी बढ्नमा प्रभुले मलाई यो क्षेत्रमा सिकाइरहनु भएको थियो। अनि अर्को पोइन्ट, 4th पोइन्ट है मैले यहाँ लेखिरहेको छु। 4th पोइन्ट, एकदमै गाह्रो परिस्थितिमा पनि परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरलाई हेर्न, परमेश्वरलाई विश्वास गर्न, परमेश्वरमाथि विश्वास गर्न, परमेश्वरमाथि मेरो आफ्नो ध्यान केन्द्रित गर्नको लागि परमेश्वरले मलाई यो क्षेत्रमा पनि सिकाइरहनु भएको थियो। किनभने यो कोरोना यो सेकेन्ड हिट आउनभन्दा अघि मैले अघि नै हजुरहरूको सामने भन्दै थिएँ है, हामी एकदमै खुसीको साथमा सेवाकाईको क्षेत्रमा हामी धेरै इन्भल्भ थियौँ अनि हामी कुदिरहेका थियौँ अनि हामीहरू एकदमै सेवाकाईहरू गरिरहेका थियौँ। हामी धेरै खुसी थियौँ परमेश्वरमा, हामीले धेरै खुसीको साथमा है हामी अगाडि बढिरहेको थियौँ। अनि अचानक यो गाह्रो परिस्थिति आउँदाखेरि, सबै ढोकाहरू बन्द हुँदाखेरि है, अनि साथै ढोका मात्रै बन्द नभएर धेरै हामीले प्रार्थना पनि त्यो दिनहरूमा हामीले गरिरहेको थियौँ, इभन अहिले पनि हामी गरिरहेको छौँ। अनि साथै स्पेसली यो मेको बीच महिनामा हामीले यसरी चेन प्रेयरहरूमा हामीले भाग लिइरहेका थियौँ, चेन प्रेयरहरू राखेका थियौँ, चेन प्रेयरमा भाग लिइरहेका थियौँ, हामीले उपासको साथमा प्रार्थना गरिरहेको थियौँ है हामीले। अनि यस्तो बीचमा पनि हामीले जसको लागि धेरै प्रार्थना गर्यौँ, जो आइसियुमा हुनुहुन्थ्यो जतिजनाहरू अनि जतिजनाहरू कोमामा हुनुहुन्थ्यो, उहाँहरूको लागि हामीले धेरै घोडा टेकेर प्रभुसँग रुइकिन हामीले बिन्ती गरिरहेको थियौँ चङ्गाइको लागि है। तर ती व्यक्तिहरू जसलाई हामीले प्रार्थना गरेका थियौँ ती व्यक्तिहरूलाई परमेश्वरले उठाइ लैजानु भयो। अनि त्यति बेला हाम्रो लागि धेरै गाह्रो परिस्थिति थियो, मेरो लागि पनि धेरै गाह्रो परिस्थिति थियो। प्रभु तपाईँ कहाँ हुनुहुन्छ? त्यत्रो हामीले प्रार्थना गरेको व्यक्तिहरूको लागि है, 3 बजी बिहान, 2 बजी बिहान है, दिउँसो पनि नभनिकन बिहान पनि नभनिकन हामी त्यस्तो उठिकन प्रार्थना गरिरहेको थियो घोडा टेकेर। अनि ती व्यक्तिहरूलाई परमेश्वरले उठाइलाँदाखेरि चाहिँ हाम्रो लागि एकदमै धेरै गाह्रो परिस्थितिहरू भइरहेको थियो, प्रश्नहरू धेरै है आइरहेको थियो। अनि मलाई लाग्छ त्यति बेला परमेश्वरले चाहिँ हामीलाई एउटा परिपक्व उहाँको छोरा अनि छोरी बनाउनको लागि सिकाइरहनु भएको थियो।
सबै कुरो परमेश्वरमा भरोसा राख्ने, त्यति बेला पनि सबै कुरो परमेश्वरमा भरोसा राख्दै विश्वास गर्दै गाह्रो परिस्थितिमा पनि प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ है। प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। तपाईँले हामीलाई एक्लै छाड्नु भएको छैन। त्यो परिस्थितिमा तपाईँ हामीसँग सँगसँगै हिँडिरहनु भएको छ। हामीलाई तपाईँले लिएर जानु हुँदैछ त्यो परिस्थितिमा है। अनि तपाईँ पनि हुनुहुन्छ, हिँडिरहनु भएको छ हामीसँग, देखिरहनु भएको छ सबै कुरोहरू भनेर परमेश्वरले मलाई सिकाइरहनु भएको थियो यो परिस्थितिमा पनि। अनि साँच्चै नै आफ्नो लक्ष्यलाई है एकदमै उहाँमा एकदमै ध्यान केन्द्रित गर्दै अगाडि बढ्नमा प्रभुले मलाई सिकाइरहनु भएको थियो। संसारलाई नहेरेर, जस्तो कि हामीले बाइबलमा है धेरैवटा हामीले कहानीहरू देख्छौँ। अनि त्यो कहानीहरू मध्ये एउटा कहानी चाहिँ जसरी पत्रुस है जब पानीमा उहाँले यीशुलाई हेर्दै है, यीशुलाई एकदमै ध्यान केन्द्रित गर्दै पानीमा भएर उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँ अगाडि बढिरहनु भएको थियो। तर जब उहाँ चाहिँ त्यो आँधी बेरी तुफानलाई, पानीलाई, समुद्रलाई जब उहाँले यताउता वरिपरि फर्केर हेऱ्यो, तब उहाँको विश्वास कस्तो भयो। मैले त्यही सोचिरहेको थिएँ, परमेश्वरले हामीलाई त्यही परिस्थितिबाट लिएर गइरहनु भएको थियो। होइन, हामीहरू आफ्नो ध्यानलाई एकदमै केन्द्रित गर्नुपर्छ प्रभु येशूमा है। हामी वरिपरि हेर्ने होइनौँ, वरिपरि हेर्नु हुँदैन भनेर परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। अनि साथै यशाया 43 को 43 को 2 मा हामी यहाँ पढौँ है। यो मलाई एकदमै मनपर्ने वचन। जब हामी गाह्रो परिस्थितिमा भएर गइरहेको थियो, यहाँनिर परमेश्वरको वचनले हामीलाई धेरै यहाँ उत्साह गरिरहनु भएको थियो। मैले अघि तपाईँहरूलाई भने अनुसार 1 अनि 2, तर अब हे याकुब तिमीलाई रच्नु हुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। यहाँनिर है नडरा किनभने मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई मेरो नाउँ काढेर बोलाएको छु र बोलाएको छु तँ मेरै होस्। कति सान्त्वना दिने वचन है यहाँनिर कि मैले तँलाई मोल तिरेर छुटाएको छु है। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। तँ डराउनु पर्दैन, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन है। यो वचन चाहिँ यति साह्रो मुस्किलको घडीमा, समस्यामा, यति साह्रो गाह्रो परिस्थितिमा यो वचनले धेरै हामीलाई ढाडस दिइरहेको थियो कि हामी एक्लो छैनौँ है। यो यहाँनिर अहिले जुन चाहिँ परिस्थितिहरू भएर गइरहेको छ, न्युजहरू फैलिरहेको छ, मानिसहरूले एका दुस्रालाई दोष लगाइरहेको छ है। अनि अन्य कुराहरू, धेरैवटा कुरोहरू भइरहेको छ, करप्सनहरू भइरहेको छ। हाम्रो देशलाई हेर्छौँ भने सिलिन्डर छैन, अक्सिजन छैन है। अनि मानिसहरू यसरी नै सडकमा बसेर है, उहाँहरू अक्सिजन लगाइकन, बेडहरू एउटा खाली छैन। यस्तो परिस्थितिमा भएर जाँदाखेरि पनि चाहिँ परमेश्वरले हामीलाई यो वचनले धेरै उत्साह अनि ढाडस दिएको छ कि तिमी एक्लै छैनौ, तँ एक्लै छैनस्, तिमीहरू एक्लै छैन है, म तिमीहरूको साथमा छु। जुन चाहिँ परिस्थिति भएर जाँदैछौ तिमीहरू अहिले, तिमीहरू एक्लै गएको छैनौ, म पनि साथमा हिँडिरहेको छु, देखि नै रहेको छु है। अनि मेरो आँखा बन्द भएको छैन, म त्यहाँ सुतिरहेको छुइनँ, म त्यो के अरे नाउँभित्रै त्यहाँ म बसिरहेको छु, नाउँभित्रै छु, मलाई हेर भनेर परमेश्वरले मलाई यो कुरो सिकाइरहनु भएको थियो। अनि साथै उहाँको प्रतिज्ञा चाहिँ हामीलाई एकदमै, उहाँको प्रतिज्ञाको वचनले चाहिँ हामीलाई यति साह्रो साहस दिन्छ, यति साह्रो उत्साह दिन्छ, यति साह्रो आशा दिन्छ। अनि हामी फेरि पनि निराश हुने छैनौँ। तर हामीले जब उहाँको प्रतिज्ञालाई हामी पढ्छौँ, एउटा उत्साह भित्रीबाट आउँछ
है हामी एक्लो छैनौँ यो संसारमा, यो परिस्थितिमा प्रभु हाम्रो साथमा हुनुहुनेछ। यसरी नै जस्तो यो के अरे वचनले भन्दैछ त्यसरी नै है हामीहरू त्यस्तै परिस्थितिबाट भएर गयौँ, तर पनि उहाँले हामीलाई कहिले छोड्नु भएन अनि कहिले हामीलाई भस्म पार्नु भएन। अनि परमेश्वरले मलाई यो कुरो पनि सिकाइरहनु भएको थियो। मैले यो कुरो पनि अनुभव गर्दै थिएँ कि रोमी 8:28 यदि हामीले यहाँ हेऱ्यौँ भने है, परमेश्वरले जे पनि गर्नुहुन्छ सबै कुरो भलाइको लागि गर्नुहुन्छ। जस्तै समस्या आए तापनि, जस्तै भए तापनि है, आफ्नो साथीहरूलाई परमेश्वरले उठाएर लगे तापनि, जे भए तापनि, जस्तै गाह्रो परिस्थितिमा भए तापनि है, परमेश्वरले यहाँ रोमी 8:28 म हजुरहरूको यहाँ माझमा पढ्नेछु कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन है। अनि साँच्चै नै हामी यहाँ वचनमा देखिरहेका छौँ कि उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो कुरोले पनि मलाई धेरै ढाडस अनि उत्साह दिइरहेको थियो कि परमेश्वरमा भरोसा राख, परमेश्वरमा विश्वास गर है यो परिस्थितिमा पनि, किनभने परमेश्वरले जे कुरो गर्नुहुन्छ सबै कुरो भलाइको लागि नै गर्नुहुन्छ भनेर परमेश्वरले मलाई सिकाइरहनु भएको थियो। अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। जस्तै गाह्रो परिस्थितिमा पनि है, जस्तै अवस्थामा भएर जाँदाखेरि पनि परमेश्वरले मेरो जीवनमा यो अनुभवद्वारा परमेश्वरले मलाई लगि नै रहनु भएको थियो। अनि साँच्चै नै जसरी हामीलाई है हाम्रो आत्मिक क्षेत्रमा जे कुरोको जरुरत हुन्छ परमेश्वरले ती सबै कुरोहरू परमेश्वरले मेरो जीवनमा ल्याउनु भयो। अनि त्यो कुरोहरूमा ध्यान राख्दै, त्यो कुरोहरूमा प्रार्थना गर्दै, त्यो कुरोमा दिन रात लगातार मेरो जीवनलाई बिताउँदै है अगाडि बढ्नमा प्रभुले मलाई मद्दत गरिरहनु भएको थियो। अनि हजुरहरू सबैलाई थाहा छ होला हाम्रो आत्मिक जीवनमा है, आत्मिक जीवनमा हामीहरू कसरी तयारी भएर बस्ने, के कुरोले चाहिँ हामीलाई तयारी गर्छ है, यो कुरोहरू पनि हामीले रोजै यहाँ गर्दै आएका छौँ। लाइक यसरी डिभोसनमा भाग हुने है, भाग लिने, संगतिमा बस्ने, अनि साथै बाइबल पढ्ने, आराधना गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने, अनि साँच्चै नै अरूलाई गवाईहरू बाँडेर, परमेश्वरको गवाईहरू बाँडेर है, साथै जसले परमेश्वरको बारेमा चिनेको छैन, परमेश्वरलाई जानेको छैन, उहाँहरूलाई पनि परमेश्वरले मेरो जीवनमा गर्नुभएको महान कामहरूको बारेमा उहाँहरूलाई बाँड्दै अगाडि बस्ने एउटा तयारीको समय पनि थियो यो मेरो लागि आत्मिक क्षेत्रमा। यसरी हरेक दिन हजुरहरूको माझमा बसेर डिभोसन गर्न है, अनि यसरी नै सिक्न पाउनु, अरूहरूको गवाही सुन्दा, अनि यसरी नै हामीले बाइबल स्टडीहरू गर्दाखेरि अनि प्रार्थना, एका दुस्राको लागि प्रार्थनाहरू गरिरहेको थियो। यो मेरो लागि एउटा आत्मिक तयारीपन पनि थियो है। अनि म अहिले पनि आत्मिक तयारीपनमा यसरी भागहरू लिइरहेको छु। म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले मलाई कहिले पनि त्यतिकै छोड्नु भएन, तर उहाँले मलाई एउटा एकदमै है उहाँले मलाई आफ्नो नाउँ काढेर बोलाएको एउटा छोरी भएको कारणले गर्दाखेरि उहाँले मलाई हरेक परिस्थितिमा है, हरेक समयमा परमेश्वरले मलाई एउटा बाटोहरू खोलिदिनु भएको छ सिक्नको लागि। अनि साँच्चै नै सिक्ने मात्रै होइन, आफूमा मात्रै सीमित राख्ने, तर मैले सिकेको कुरोहरू है, जसले प्रभुलाई चिनेको छैन उहाँहरू प्रति पनि यसरी अघि बढाउने प्रभुले मलाई यसरी यो समयहरूमा प्रभुले मलाई अगाडि बढाएर लिएर गइराख्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद। अनि म सानो एउटा हजुरहरूको माझमा एउटा वचन पढ्नु पर्यो। परमेश्वरको राज्यमा है सबभन्दा महान को हो त, ठुलो को हो त भनेर एउटा सानो वचन मात्रै पढेर म यहाँबाट बिदा हुन चाहन्छु। अनि यहाँनिर हामीले जसरी परमेश्वरको राज्यमा सबैभन्दा महान को हो भन्ने हामी मत्ती है 18:1-4 हामी यहाँनिर हेर्न सक्छौँ।
त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभाउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। आमेन। है, अनि आज यो वचनले हामीलाई एकदमै सरल तरिकाले है एकदमै बताइरहनु भएको छ, सिकाइरहनु भएको छ कि स्वर्गको राज्यमा सबैभन्दा महान चाहिँ को हो त, को रहेछ त? है, त्यति बेला हामी हेर्न सक्छौँ चेलाहरूले एका दुस्रा सायद यहाँनिर बात गर्दै गरेको थियो होला है, परमेश्वरको राज्यमा चाहिँ को सबभन्दा ठुलो हो त हौ, सायद म पो होला भनेर उहाँहरूले त्यो अपेक्षा लिकन, त्यो आशा लिकन एका दुस्रा उहाँहरू चाहिँ एकदमै बात गरिरहनु भएको थियो बसेर। तर यहाँनिर स्वर्गको राज्य चाहिँ हामीले सोचेको भन्दा एकदमै विपरीत रहेछ, संसारले सोचेको भन्दा पनि एकदमै विपरीत रहेछ है। यहाँ चाहिँ भन्दैछ कि एउटा सानो बालक है, एउटा सानो बालक जस्तै भएर जीवन परिवर्तन भएर एउटा साना बालकहरू जस्तो भएन भने कहिले स्वर्गको राज्यमा पस्नु पाउने छैन है। अनि यहाँनिर चाहिँ एउटा सानो बालकबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ है। अनि मेन यहाँनिर साना बालकहरूको हृदय कस्तो हुन्छ त है? साना बालकहरूको हृदय एकदम निर्दोष, पवित्र अनि साथै एउटा नम्र हृदय हुन्छ है उहाँहरूकोमा। अनि जति हामीले उहाँहरूलाई गाली गरे तापनि, पिटे तापनि, सानो बालकहरूलाई है एक थप्पड हिर्काए तापनि, कराए तापनि ती बालक फेरि फर्केर बुवा आमा भन्दै वापस आउनेछन् आफ्नो आमाकोमा। अनि एउटा नम्रता है, अनि नम्रता अनि साथै एउटा एकदमै भित्रीबाट निर्दोष हृदय है, अनि अरूलाई क्षमा दिने हृदय एकदमै उहाँहरूको बिचमा भएको, नानीहरूको हृदय भएको। अनि आज परमेश्वरले पनि हामीबाट यही चाहनुहुन्छ कि हामी एउटा साना बालकहरूको हृदय जस्तै है नम्र भइकन, एउटा पश्चातापी हृदय है, अनि साथै अरूलाई क्षमा दिने हृदय लिएर चाहिँ हामी हाम्रो यो विश्वास जीवनमा हामी अगाडि बढ्यो भने चाहिँ हामी स्वर्गको राज्यमा चाहिँ हामी प्रवेश गर्न पाउनेछौँ भनेर हामीलाई यहाँनिर सिकाइरहनु भएको छ वचनले। अनि प्रभुलाई धेरै धन्यवाद होस्, आज हजुरहरूको माझमा मैले आफ्नो सानो एक्सपिरियन्स है, अनुभवहरू अनि साथै राखेको छु, राखेँ। अनि मैले यी कुरोहरू बोल्दाखेरि कतिवटा शब्दहरूमा अनि साथै कतिवटा कुरोहरू मिल्न गएन, अनि साँच्चै नै गलत भयो भने हजुरहरूले मलाई क्षमा गरिदिनुहोस्, साथै परमेश्वरले पनि मलाई क्षमा गर्नु भएको होस् भन्दै सबैजनालाई जय मसीह। धन्यवाद। धन्यवाद। आजको वचनले चाहिँ दुःखको समयमा भएर आज हामी सबैजना गइरहेको छौँ। अनि यो अवस्थामा चाहिँ हामी कसरी जिउनु पर्ने रहेछ भन्ने कुरा है, चिन्ता फिक्रीले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ होइन। तर हामीलाई चाहिँ बाइबलले के सिकाएको छ भने निरन्तर प्रार्थना गरिरह, निरन्तर है प्रभुमा आनन्द गर, तिमीहरू जहाँ गए तापनि म तिमीहरूको साथमा छु है। यो कुरा चाहिँ हामीले कतिचोटि बिर्सी पठाउँछौँ, तर परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ कहिले पनि झुटो बोल्नुहुन्न होइन, उहाँ चाहिँ सत्य बोल्नुहुन्छ। उहाँले धेरै ठाउँ भन्नुभएको छ, नडराऊ किनकि म तिम्रो साथमा छु, निराश नहो म तिम्रो परमेश्वर हुँ, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्ने छु है। परमप्रभु चाहिँ हामीलाई सम्हाल्नेवाला हाम्रो असल गोठालो हुनुहुन्छ। आज बहिनीले असल वचनहरू ल्याउनु भएको थियो, परमेश्वरले हामी सबैजनालाई आशिष दिनु भएको छ। झुकाउनु महान अनि अति नै दयालु परमेश्वर प्रभु, तपाईँ सर्वोच्चका मालिक तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ सारा सृष्टि बोलेर बनाउनु भयो। प्रभु प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि अनि यो मौकाको लागि, प्रभु यो अवसरको लागि। प्रभु प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले हामीलाई आँखा देखाइदिनु भयो। यो जुमबाट आज हामी संसारको कुनै पनि कुनामा बसेर प्रभु हामी एउटा टेबलमा आएर तपाईँलाई महिमा अनि प्रशंसा चढाउन सकेका छौँ। प्रभु आज हामी कुनै दिल्लीबाट छौँ, कुनै नेपालबाट छौँ, प्रभु
कुनै भुटानबाट छौँ भने, कुनै अमेरिकाबाट छौँ भने, कुनै क्यानाडाबाट छौँ प्रभु, अनि कतिवटा संसारको कुनै पनि कुनाबाट भए तापनि आज हामी एउटा टेबलमा एक ठाउँमा बसेर प्रभु तपाईको महिमा अनि प्रशंसा गर्न सकेका छौँ प्रभु। तपाईलाई धन्यवाद भएको होस्। यो ज्ञान र बुद्धि विवेक तपाईले नि दिनुभएको हो प्रभु। तपाईलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद भएको होस् प्रभु। अनि जतिजना आज हामीले बिरामीको विषयमा प्रार्थना गर्ने, हामीले एक एकजनाको प्रार्थनाहरू हामीले सबैजनाको चलाउन सक्दैनौँ, तर कतिजनाले हामीले भन्न पनि सक्दैनौँ प्रभु। हामी धेरैजना छौँ अहिले, तर तपाईले हाम्रो विषयहरू सबै हेरिसक्नु भएको छ अनि जानिसक्नु भएको छ प्रभु। तपाईले बुझिसक्नु भएको छ। जसरी हाम्रो आज सुन्नमा आएको थियो हाम्रो बिमला बहिनीको आज जन्मदिन पनि हो, त्यसरी नै उहाँलाई सबै कुरोमा शान्ति अनि सुरक्षा मिल्न सकेको होस् प्रभु। तपाईको अनुग्रह अनि तपाईको कृपा पनि मिल्न सकेको होस् प्रभु। त्यसरी नै कतिजना व्यक्तिहरू अहिले यात्रामा हुनुहुन्छ, फर्किने क्रममा हुनुहुन्छ, आफ्नो घरमा आउँदै हुनुहुन्छ भने प्रभु उहाँहरूको साथमा रहिकिन भोजन सङ्ग्रह 91को 11 पदलाई दाबी गर्दै प्रभु तपाईको सुरक्षा बोल्दछु, स्वर्गदूतहरूको सुरक्षा बोल्दछु प्रभु। उहाँहरूलाई कुनै पनि जोखिम खतरा हुन नसकेको होस् प्रभु। अनि जतिजना हामी रोगी बिरामी छौँ प्रभु, यीशुको नाममा हामी सबै चङ्गाई भइसकेका छौँ प्रभु। तपाईले त मलाई भन्नुभएको छ, तिमीहरूले त मैले खाएको कोर्राको चोटले तिमीहरू निको हुनेछौ भनेर भन्नुभएको छ। आज हामी विश्वास गर्दछौँ अनि भरोसा राख्दछौँ। हामी सबैजना जति पनि जुन अवस्थामा जस्तो अवस्थामा बिमारी छौँ, जो हस्पिटलमा छन्, कतिजना बेडमा सुतिरहेका होलान्, कतिजना कस्तो अवस्थामा भएका होलान् प्रभु, तर आज यीशुको नामले सबै कुराको छुटकारा अनि चङ्गाई भइसकेको छ प्रभु। तपाईले त भन्नुभएको छ धार्मिक जनको प्रार्थना म सुन्नेछु भनेर, किनभने तपाईले त तपाईको रगतले दुई पखाली गरेर हामीलाई धार्मिक बनाउनु भएको छ। म विश्वास गर्दछु प्रभु। तपाईको विश्वास, आशा अनि भरोसा तपाईमा राख्दछु प्रभु। धन्यवाद प्रभु। विभिन्न ठाउँबाट हाम्रो पास्टरज्यूहरूलाई, पास्टर बुबाहरूलाई अनि जति पनि अगुवाईहरू हुनुहुन्छ, जति पनि यो आज जुममा भेटघाट हुनमा सहायता गर्नुभएको छ, सबैको लागि तपाईलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु। सबै कुराको लागि आदर अनि महिमा भक्ति तपाईलाई प्रभु। धन्यवाद फेरि पनि भोलि बिहानसम्मको लागि, जबसम्म हामी भेट भएर तपाईलाई धन्यवाद दिँदैनौँ तबसम्मको लागि हामी छुट्टिन्छौँ। तर छुट्टिए पनि हाम्रो अन्तस्करण हृदयमा तपाईको महिमा प्रशंसा अनि अहिले जुममा जतिजना भएकोसँग हाम्रो आन्तरिक भइरहन्छ प्रभु। हामीलाई सहायता अनि सुरक्षा गरिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद प्रभु। तपाईँ महान अनि अति नै दयालु परमेश्वर। धन्यवाद। सबै आदर अनि महिमा भक्ति तपाईलाई यीशुको नाममा। आमेन, आमेन। तपाईँलाई जय मसीह। जय मसीह। सबैजनालाई